नमस्कार, म छेवाङ योन्जन जनसरकारमा स्वागत छ। साहित्य र पत्रकारितासँग जोडिएका युवाहरूको जम्मा सृजनशील समूहले आयोजना गरेको 2 दिने कालेबुङ महोत्सव 2015ले कालेबुङे समाजलाई तरङ्गित गरेको छ। कला, सृजना र राजनीतिसँग जोडिएका मानिसहरूलाई एउटै मञ्चमा भेला गरेर सृजनशील समूहले एउटा बेग्लै किसिमको बौद्धिक अभ्यासको संस्कृति सुरु गरेको छ। कालेबुङको टाउन हलमा सम्पन्न भएको 2 दिवसीय महोत्सवको उद्देश्य सांस्कृतिक विविधताको सम्मान र संरक्षण थियो। समाजमा मूल्यहरूको पुनर्स्थापनाको प्रयास थियो। यो कार्यक्रमले कथित जातीय अनि सांस्कृतिक विभाजनको भ्रमलाई तोड्ने काम मात्र गरेन, तर कला, साहित्य, नाटक, सिनेमा, राजनीति र समाज सरोकारको क्षेत्रमा काम गर्ने मानिसहरूलाई प्रतिबद्धता र जवाबदेही बन्न सचेत पनि बनाएको छ। अब तृणमूलको सरकारलाई चाहिँ सत्तामा ल्याउनु पर्यो, किनभने तृणमूलको एमएलएहरूलाई चाहिँ जहाँ जहाँ डिस्ट्रिक्ट निर्माण भएको छ त्यहाँबाट पठाउने उहाँहरूको तृणमूलको एउटा राजनैतिक स्वार्थ हो। तर अब 2016को एमएलए इलेक्सन बाद तृणमूलले सरकारमा आउँछ कि भन्ने पनि छैन। अब हर्कसरै कालेबुङबाट एमएलए चयन भएर जान सक्छ कि सक्दैन त्यो पनि अर्को विषयवस्तु हो। र इन्टरिम बजेटमा चाहिँ जहाँसम्म मेरो तकनिकी र एसेम्ब्लीको प्रोसिडियर छ त्यहाँ चाहिँ सायद कुनै पनि बिल आउन सक्दैन। ठिक छ, त्यसको भएर मेरो सानो उत्तर दिउँ न है। म चाहिँ अब एसेम्ब्लीको बिजनेस एडभाइजरी कमिटीको मेम्बर छु। त्यसले गर्दा हाउसमा के डिस्कस हुन्छ, हाउस बस्नुको 3 दिन अगाडि नर्मली हामीलाई बोलाउँछ। त्यसमा चाहिँ डिफरेन्ट पार्टीको लिडर्स प्लस कोही इम्पोर्टेन्ट मान्छेहरू छ भने तिनीहरू त्यो कमिटीमा हुन्छ। 15 जनाको कमिटीमा आएर मेम्बर। अनि यो कुरो अलरेडी बिजनेस एडभाइजरी कमिटीमा डिस्कस भइसकेको कुरा हो। एसेम्ब्लीले त्यो गरेको यो कुनै नयाँ घोषणा चाहिँ कोड अफ कन्डक्टले भेट्छ, यो कुनै नयाँ घोषणा होइन, अलरेडी पब्लिक भइसक्यो। 2 दिनको महोत्सवको मुख्य आकर्षण थियो हिमाली पारम्परिक खाद्य उत्सव। कालेबुङ महोत्सवको एउटा अंशको रूपमा आयोजना गरिएको यो खाद्य उत्सवमा 14वटा जात गोष्ठीले आफ्ना पारम्परिक खानपिनहरूको प्रदर्शनी अनि बिक्री गरेका थिए। अहिले तपाईहरुले देखिरहनु भएको छ बाहिर विभिन्न स्टलहरुमा हाम्रा मुख्य अतिथि अनि विशिष्ट अतिथिहरुको भ्रमण भइरहेको छ। र यहाँलाई जानकारी दिउँ, यदि तपाईहरुले हलको दाहिनेपट्टि यदि जानु भएको छैन भने त्यहाँ विभिन्न प्रकारको एथनिक फुड फेस्टिभल हामीले आयोजना गरेका छौँ। विभिन्न जात गोष्ठीहरुको परम्परागत खानपिनहरु हामीले त्यहाँ राखेका छौँ र यी खानपिनहरु प्रदर्शनी सँगसँगै तपाईहरुले टेस्ट पनि गर्न सक्नुहुनेछ र तपाईहरुले उक्त स्थलहरुको भ्रमण गर्न सक्नुहुनेछ। यो पछाडि राखेकै राम्रो हो। हेलो हेलो सर्वप्रथम त आज कालेबुङ महोत्सव अन्तर्गत टाउन हल परिसरमा कालेबुङ आर्टिस्ट एसोसिएसनको चित्रकला प्रदर्शनी, फोकस कालिम्पोङको फोटो प्रदर्शनी, मानवी प्रकाशन, उपमा प्रकाशन, चरित्र प्रकाशन अनि आरोहण प्रकाशनको पुस्तक मेला, विभिन्न जातीय समुदायका पारम्परिक वेशभूषा, हतियार र औजारहरूको प्रदर्शनी लगायत हुकेर्सको जागरण शिविर महोत्सवका अन्य आकर्षण थिए। 2 दिने महोत्सवमा बौद्धिक चिन्तन र बहसको कार्यक्रम टाउन हल भित्र सम्पन्न भएको थियो। कला, साहित्य, पत्रकारिता, नाटक, सिनेमा, राजनीति र समाज सरोकारसँग सम्बद्ध मानिसहरूले भाग लिएको वार्ता र बहसको सत्रहरूमा आफ्ना विधाहरूको मूल्य र मान्यताहरूमाथि चिन्तन र चर्चा गरिएको थियो।
कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्री, डाक्टर महेन्द्र पी लामा, सीके श्रेष्ठ अनि अनमोल प्रसादले समाज र राजनीतिको अन्तर सम्बन्धलाई प्रभावित पारिरहेका समकालीन विषयहरूमाथि आफ्नो वार्ता प्रस्तुत गरेका थिए। एकछिन त हामीलाई इस्ट पाकिस्तानमा पनि हाल्यो भन्छ, क्यापिटलको डाँडाबाट इस्ट पाकिस्तानको झन्डा पनि फहराएछ अरे। अब अरू इस्ट पाकिस्तान र वेस्ट बेङ्गलको त क्षेत्र त हिन्दू, प्रिडोमिनेन्टली मुस्लिम भनेर सिरिल ऱ्याडक्लिफले रेखा कोर्नुमा त केही असुविधा थिएन। तर यहाँ त एउटा फेरि अङ्ग्रेज प्लान्टरहरूको खेमा पनि थियो। यहाँ हाम्रो एउटा मोजेक अफ पिपल भनौँ न, एउटा मिश्रण जातिहरूको थियो। अब यो मोराहरूलाई कहाँ राख्नु भन्नेमा पनि अलिकति कन्फ्युजन भयो र यताउति गरेर यिनीहरूले एड हक पाराले हामीहरूलाई बङ्गालमा गाभिदियो। महोत्सवको पहिलो दिनको सत्रमा अधिवक्ता अनमोल प्रसादले समकालीन राजनीति, जटिलता र सम्भावना विषयमाथि आफ्नो वार्ता राखेका थिए। उनले आफ्नो वार्ताको सारमा सक्षम र दूरदर्शी नेतृत्वले मात्र जनआकांक्षालाई पूरा गर्न सक्ने कुरामाथि जोड दिएका थिए। यसै सत्रका अर्का वक्ता थिए डाक्टर महेन्द्र पी लामा। उनलाई दिएको केन्द्र र सीमानाकृत आवाज विषयमाथि बोल्दै केन्द्र र राज्य सरकारले यो क्षेत्रका नेतृत्वको दुर्बलतालाई विश्लेषण गरी एउटा विशेष किसिमको धारणा बनाएर बसेको विचार व्यक्त गरेका थिए। पहिलो दिनको दोस्रो सत्रमा कालेबुङ जिल्लामाथि बहस गरिएको थियो। यो बहसमा विधायक डाक्टर हर्कबहादुर छेत्री, पूर्व गोरामुमो नेता अनिल लोकचन, पूर्व गोजमोमो नेता पासाङ तामाङ, गोजमोमो नेता दावा लेप्चा अनि कालेबुङ कलेजका प्राचार्य राजेन्द्र ढकालले भाग लिएका थिए। क्षेत्रको लागि यहाँ गाउन सकिन्छ भन्ने खालको एउटा भिजनरी उहाँहरूको पोइन्ट्स राख्नुभयो नि। गोजमोमोसँग यस्तो के छ जिल्लालाई लिएर कि तपाईँ हामी यसो गर्दैछौँ, यसो गर्दैछौँ र यसो गर्दा यसो हुन्छ, राम्रो हुन्छ जनतालाई पनि के काम गर्दै हुन्छ? अब यो कालिम्पोङ जिल्ला बनिँदा एउटा चाहिँ हो जति पनि कन्टिजियस एरियाहरू छ त्योलाई हामीले यो जिल्लामा ल्याउन सके जिल्लाको अझै शक्ति राम्रो होला। यही सत्रमा सम्पन्न नेपाली नाटकको दिशा र चुनौती शीर्षकमा कालेबुङका नाट्यकर्मीहरू ललित गोले, अरुण प्रकाश राई, महेन्द्र बागदस, प्रतिभा कुमाई अनि मधुसूदन लामाले भाग लिएका थिए। यो बहसको सत्रमा सहभागी नाटककर्मीहरूले नेपाली नाटकको ताजा स्थिति र यसले भोग्ने परिरहेको राजनीतिक दबाव, तकनिकी अनि व्यावसायिक समस्या बारे चर्चा भएको थियो। परिधि इस्युजहरूमाथि नाटकहरू लेख्यो भने चल्ने रहेछ भन्ने किसिमको उदाहरण त तपाईँहरूसँगै छ, तपाईँ आफै पनि कलाकार हुनुहुन्छ। यस्तो दिशामा छुट्टै नाटकलाई पनि एउटा व्यवसायीकरण गर्ने किसिमको एउटा थिएटर निर्माण अथवा त्यो किसिमको संरचना ढाँचा निर्माणमा कसले पनि काम गर्दैन, किन? यस विषयमा भन्नभन्दा अघि म अघिको चुनौतीको विषयमा अलिकति बोल्न मन लाग्यो। चुनौतीहरूमा अहिले भन्नु हो भनेदेखि नाटकको चुनौतीहरूमा अहिले टिभी सिरियल यसले पनि हाम्रा दर्शकहरूलाई लगेका छन्। अनि यस सँगसँगैमा हाम्रा समयको अभाव, अहिले व्यस्त मानिसहरू छन्, फेसबुक भयो या ल्यापटप भयो इत्यादि, उनीहरूले त्यही नै घरमा बसी उनीहरूले सबै पाउँछन्। यस अवस्थामा हाम्रा दर्शकहरू दिनका दिन दर्शक दीर्घादिन घट्दै गइरहेका छन्। अनि यसबाहेक हाम्रो तर्फबाट पनि के छ भनेदेखि हाम्रो जुन चाहिँ नाटक लेखनमा जुन चाहिँ छ केही एक दुईवटा अपवाद होला, त्यसबाहेक विषयवस्तुमा हामी कमी खान्छौँ। आज बादल सरकार जस्ता, आज विजय तेन्दुलकर जस्ता, बसन्त कनेटकर जस्ता, विष्णु प्रभाकर जस्ता, भारतीय परिप्रेक्ष्यमा उत्पल दत्त जस्ता अनि बादल इत्यादि उहाँहरूले जुन प्रकारले आजभन्दा 30, 40, 50 वर्ष अघि लेखेको नाटकहरू, असारका एक दिन, टिनेर तलवार इत्यादि, यी विषयहरूलाई आज हामीले हेऱ्यो भनेदेखिलाई उनीहरूको एक छेउसम्म पनि हामी पुग्न सकेका छैनौँ। हामी त्यही भावनात्मक माने विषयमै हामी लेखिरहेका छौँ। अझ प्रस्तुतिकरणमा त हाम्रो जुन प्रकारको छ यो आसाममै एउटा टाइटानिक जहाज स्टेजमै डुबाएका देखाएका थिए भन्छन्। अब त्यस्तो त्यो हाई क्वालिटीमा हामी पुग्न। यसरी नै कालेबुङ र आम समस्यामाथि पुलिस प्रशासनबाट अतिरिक्त पुलिस अधीक्षक भोलानाथ पाण्डे, नागरिक समाजबाट चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङ, माकपा नेता तारा सुन्दास अनि हु केयर्सका सल्लाहकार टासी शेर्पाले भाग लिएका थिए। महोत्सवको दोस्रो दिन पनि वार्ता र बहसहरू सम्पन्न भएको थियो।
यस दिन साहित्य र कालेबुङ, पत्रकारिता र कालेबुङ, समकालीन राजनीति, सिनेमा र कालेबुङ, जातिगत भोटको माग र राजनीतिक समीकरण विषयमाथि बहस सम्पन्न भएको थियो भने दोस्रो सत्रमा सिके श्रेष्ठले हामी जरा पहिलाउँदैकी खोतल्दै शीर्षकमाथि वार्ता प्रस्तुत गरेका थिए। मोर्चा नेता सामिल गुरुङले समाज, राजनीति र जवाबदेहीमाथि आफ्नो विचार प्रकट गरेका थिए। महोत्सवको दोस्रो दिन विधायक अनि लेखक डाक्टर हर्कबहादुर छेत्रीले सृजनशील सोच, अग्रगामी समाजमाथि आफ्नो वक्तव्य दिएका थिए। समकालीन राजनीतिमाथि गरिएको बहस यस दिनको विशेष आकर्षण थियो। यो बहसमा गोजमोहन नेता सामिल गुरुङ, विधायक डाक्टर हर्कबहादुर छेत्री, गोर्खा लीग नेता प्रताप खाती, जिल्ला माग समितिका संयोजक युसुफ सिमिक, माकपा नेता तारा सुन्दास अनि क्रामाकपा नेता किशोर प्रधान सहभागी थिए। अलग गोर्खाल्यान्ड राज्यको मुद्दा, नयाँ दल गठनको सम्भावना अनि आसन्न विधानसभा चुनावलाई केन्द्रमा राखेर सम्पन्न यो बहसमा सहभागीहरूले आफ्नो विचार प्रकट गरेका थिए। कुनै न कुनै गतिविधिका कारण चर्चामा आइरहने कालेबुङ अहिले यो 2 दिने महोत्सवको आयोजनाको कारण दार्जिलिङ पहाड चर्चामा छ। यो कार्यक्रमले यहाँको सामाजिक अनि राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। फरक र नौलो अवधारणा, परिकल्पना र प्रस्तुति रहेको कालेबुङ महोत्सवलाई कालेबुङवासीले सराहनीय बताएका छन्। महोत्सवमा सहभागी मानिसहरूले युवा पुस्ताको नयाँ सोच र जागर सलामयोग्य रहेको प्रतिक्रिया दिएका छन्। सबै दृष्टिकोणबाट यो कार्यक्रम उच्चकोटी भएको छ। यसले समाजको सबै विधा र क्षेत्रमा काम गरिरहेका मानिसहरूलाई रचनात्मक र क्रियाशील बन्न प्रेरित गरेको छ। भागोका प्रवक्ता आर मुक्तानले भने। गोर्खा लीग नेता प्रताप खातीले महोत्सवको आयोजना बारे प्रतिक्रिया गर्दै भने कालेबुङमा यति गुणस्तरको कार्यक्रम अहिलेसम्म कहिले भएको थिएन। सृजनशील समूहको यो प्रयासलाई म सलाम गर्छु। मोर्चा नेता सामिल गुरुङले पनि महोत्सवको उद्देश्य र प्रभावको प्रशंसा गर्दै स्वास्थ्य र सक्षम समाजको निर्माणको निम्ति सृजना कर्मीहरूले थालेको यो पहलबाट कालेबुङवासीले धेरै कुरा सिक्नुपर्ने मन्तव्य प्रकट गरेका छन्। Thank you.